नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो हो टेलिभिजनको यो विशेष सन्दर्भमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा सही र सटीक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। र विशेष गरी 2078 लगभग आज सकिँदैछ र आज अन्तिम दिन चैत्र 30 गते सम्भवतः लाग्छ विशेष सन्दर्भको यो अन्तिम कार्यक्रम यस वर्षका निम्ति र नयाँ वर्ष लाग्दैछ 2079। साँच्चीकै 2078 वर्ष कस्तो रह्यो त, यसको समीक्षा पनि यतिखेर हुँदैछ। कोरोना महामारीको थिलथिल अवस्था, विकास निर्माण हुन सकेको छैन, राजनीतिक अनस्टेबिलिटी जस्तो देखियो। दुई पटक संसद भङ्गपछि जब जेठमा फेरि अर्को पटक जेठ 8 गते संसद विघटन भयो, त्यसपछि पनि देशको राजनीति उथलपुथल भयो। आम जनताको बीचमा यतिखेर पनि सरकारले काम गर्न नसकेको देखिन्छ। भलै यो वर्ष त्यति सुखद नभए पनि आउँदो वर्ष कस्तो रहला यसका लागि विभिन्न किसिमका एनालाइसिस हुन थालेका छन्। तर 2079 आउँदो साल चुनावी वर्ष अर्थात् चुनावीमय बन्ने भएको छ देश र तसर्थ पनि यो वर्ष जस्तो भए पनि आउँदो वर्षको चाहिँ सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र आजको यो विशेष सन्दर्भमा पछिल्लो समयको विकसित राजनीतिक घटनाक्रम 2078लाई फर्केर आज हामी हेर्छौँ र 2079मा कस्तो प्रभाव पर्ला र अहिलेको सत्ता गठबन्धनभित्र कांग्रेस, जो यो देशको सबैभन्दा पुरानो डेमोक्रेटिक पार्टी, लिबरल पार्टी, आज यसरी चाहिँ गठबन्धन बन्नुपर्ने र चाहिँ कम्युनिस्टहरूलाई बोकेर हिँड्नुपर्ने अवस्था किन बन्यो? यसले गठबन्धन बनाइरहँदा गठबन्धनले कांग्रेसलाई कहाँ पुर्याउला र कांग्रेसभित्रकै आन्तरिक विवाद र यतिखेरको अन्तर सङ्घर्षले कि साँच्चीकै कांग्रेसभित्र विचार सिद्धान्त मरिसकेको हो, स्वार्थ केन्द्रित सत्ता केन्द्रित राजनीतिले कांग्रेसको भविष्य के? आज यिनै विषयमा कुराकानी गर्न हामीसँग नेपाली कांग्रेसका अलिकति पुराना नेता, जो अहिले राजनीतिमा सक्रिय भए पनि त्यति भूमिकामा भने हुनुहुन्न, विश्लेषणको रूपमा पनि उहाँलाई हामी लिन सक्छौँ। विनय ध्वज चन्द आज हामीसँग हुनुहुन्छ, नेपाली कांग्रेसका नेता। उहाँलाई म वेलकम गर्न चाहन्छु। चन्दजी नमस्ते, वेलकम, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक। फर्स्ट अफ अल त अब यो 2078 विदाई हुँदैछ, नयाँ वर्षको आगमन हुँदैछ। आज राति 12 बजेपछि आजको दिन अर्थात् यो अन्तिम दिन इभकै रूपमा लिउँ, आज रातिबाट नयाँ वर्ष आउँदैछ। नयाँ वर्षको यहाँलाई धेरै धेरै शुभकामना छ। यहाँलाई पनि शुभकामना र दर्शक श्रोताहरूलाई पनि हार्दिक शुभकामना। अलिकति समीक्षा गरौँ, त्यसपछि राजनीति विषयलाई जाउँला। 2078 नेपाली राजनीतिका निम्ति, नेपाली जनताका निम्ति, देश र जनताका निम्ति कस्तो रह्यो तपाईँको विश्लेषण? 2078 हेर्ने हो भने दैवीय प्रकोपदेखि लिएर राजनैतिक अस्थिरता र नेताहरूको यो दूरदृष्टिको कमीले गर्दाखेरि देश राम्ररी अगाडि बढ्न सकेका छैन। त्यस कारणले यो एउटा दुःखलाग्दो कुरा पनि हो। कोरोना जस्तो महामारी फैलियो, त्यसले गर्दाखेरि त्यसलाई कसरी म्यानेज गर्ने, त्यो म्यानेज गर्न सकिएन सरकारबाट। त्यसले गर्दाखेरि आर्थिक सङ्कट आयो र अहिले देशको त्यो आर्थिक सङ्कटले देशलाई धेरै धक्का दिँदैछ र अरू त्यस कारणले विकास निर्माणका कार्यहरू यो भनौँ नि देशमा जो व्यापारिक केन्द्र छन् इत्यादि सब पछाडि सरे। यस कारणले देशलाई कसरी अगाडि बढाउने, के गर्ने, त्यो दूरदृष्टि राजनीतिक नेताहरूमा त्यसको अभाव पाइयो। त्यसको चाहिँ हामीलाई साह्रै दुःख लाग्छ। तर 2078 नेपाली र नेपालका निम्ति या भनौँ देश र जनताका निम्ति सफल रहेन या ठिकठाकै रह्यो? अब ठिकठाकै रह्यो त भन्न सकिँदैन। हेर्नुहोस्, जुन आर्थिक सङ्कट यहाँ गहिरिँदो छ, यसको के हुन्छ भनेदेखि यो लामो समयपछि त्यसको असर नराम्रो हुन्छ। जस्तै अहिले हेरौँ भने महँगाई कति बढिसकेका छ। कोरोना लागेको धेरै समय पहिला लागेको थियो, अनि त्यसको जो आर्थिक मन्दी बढ्दै गयो, त्यसको असर अब बढ्दै गइरहेछ होइन। त्यस कारणले के छ भनेदेखि यसको असर त अझ अगाडि गएर यसको व्यापक रूपमा देखिन्छ। तर यसलाई कसरी म्यानेज गर्ने, कसरी म्यानेज गरेर लग्ने, यी सारा समस्याहरूको आकलन कसरी गर्ने, यसको समीक्षा यो सरकारले गर्ने अति आवश्यक हुन्छ। कि विगतमा कति भयो, यो अब भनिन्छ नि यो हाम्रो पर क्यापिटा इन्कम यति बढायौँ हामीले, यति
त्यो बढाएको पर क्यापिटा इन्कम कब फाइदेमन्द हुन्छ जब त्यो आम जनतासम्म पुग्छ। त्यो हाम्रो पुग्दैन, खालि थियोरिटिकल रूपमा हामी भन्छौँ। त्यसकारणले यसको समीक्षा गर्ने, यसमा सोच अब विगतबाट लेसन सिक्दै आगामी दिन राम्रो गर्दै जाने हो। हामीले त समयलाई त्यसरी परिवर्तन गर्ने हो। भूत न भविष्य, वर्तमानलाई कस्तो बनाउने भन्ने हाम्रो हातमा हुन्छ। हेर्नुहोस्, खास गरी 78लाई फर्केर हेर्दा राजनीतिक रूपमा पनि हामी सफल भएनौँ है। त्यसो भए केपी शर्मा ओलीको क्रियाकलाप र वर्तमान गठबन्धनले पनि जनतालाई केही दिन सकेन। होइन, राजनीतिक रूपमा पनि हामी सफल भएको छैनौँ। इन टोटल नेपालको राजनीतिलाई हेर्ने हो भने केपी शर्मा ओली मात्रै होइन कि टोटल राजनीतिक पार्टीहरू, टोटल लिडर्सहरू, त्यो मैले भने नि कसैको पनि त्यो यो देश यो राजनीतिक अस्थिरतालाई स्थिरतातिर ल्याउने बाटोतिर कोही गएको छैन। तर वर्तमान सरकारले भनिरहेछ हामीले एमसिसी पास गर्यो, यो सफलता हो। वर्तमान हामीले संविधान बचायौँ, यो सफलता हो। भारत र चीनसँगको सम्बन्ध राम्रो बनायौँ, यी हाम्रा सफलता हुन् भनेर भन्ने कि नभन्ने? होइन, अब यी सफलता हुन् कि होइनन् यो त भविष्यमा, एमसिसी पास गरेको सफलता हो कि होइन त्यो भविष्यमा होला। अब पैसाको हिसाब जोड्ने हो भने त यहाँ त हामीले बिग हाउसेसको ट्याक्स माफ गरेका छौँ। त्यो पैसा त त्यो ट्याक्सबाट नै आउँथ्यो नि हाम्रो। यदि पैसाको हिसाब गर्ने हो भने त एउटा बिग हाउसेस होइन, थुप्रै बिग हाउसेसको कर मिना गरेका छौँ होइन। त्यो लिने हो भने त यो पैसाकै सवाल हो भने अरू मित्रता, अरू देशहरूको सम्बन्धको सवाल हो भने एउटा कुरा के हुन्छ भने विदेशसँग, अरू राष्ट्रसँग हामीले मैत्रीपूर्ण सम्बन्ध राख्न आवश्यक हो। त्यो बढाउनु देशको लागि राम्रो हो। तर मैत्रीपूर्ण सम्बन्धलाई दास्ताको रूपमा परिणत गर्नु हुँदैन। यसको लागि सचेत रहनुपर्छ। हामी सानो छौँ, अर्को ठुलो राष्ट्र छ भने त्यसको अगाडि हामीले हात जोड्ने हो। हामी सानो भए पनि ऊ ठुलो भए पनि हामी बराबरका हकदार हौँ। हो, त्यसमा हामीले 77-78 कोरोना महामारीले थिलथिल रह्यो नेपाली समाज, नेपाली जनता, विश्व त्यस्तो रह्यो, वैश्विक महामारीमा परियो। अब कुरा गरौँ आउँदो वर्ष, चुनावमय वर्ष बन्दैछ। यतिखेर गठबन्धन बनेको छ। नेपाली कङ्ग्रेस यो देशको सबैभन्दा पुरानो डेमोक्रेटिक पार्टी, यो देशका हरेक राजनीतिक परिवर्तनमा ठुलो भूमिका छ कङ्ग्रेसको। तर आज कङ्ग्रेसले गठबन्धन बनाउनु पर्ने अवस्था आएको छ। यसलाई कसरी हेर्नुभएको छ तपाईँले? गठबन्धन आजको आवश्यकता हो कि होइन? कङ्ग्रेसलाई यस्तो के बाध्यकारी अवस्था आयो कि आज गठबन्धन बनाएर कम्युनिस्टलाई बोकेर जानुपर्ने अवस्था कङ्ग्रेसका निम्ति? हेर्नुहोस्, गठबन्धनको बाध्यकारी अवस्था छैन। काङ्ग्रेसले गठबन्धन गर्ने आवश्यकता पनि छैन। काङ्ग्रेसको सङ्गठन हेर्ने हो भने यसलाई दुई तरिकाले हेरिन्छ। काङ्ग्रेसमा लागेका मान्छे गाउँ गाउँमा घुम्नुहोस्। म धेरै जस्तो यो देशको धेरै जिल्लामा घुमेको छु। जिल्लाको सदरमुकामै होइन, तिनीहरूको गाउँसम्म पुगेको छु। त्यहाँ यस्ता मान्छेलाई भेट्या छु कि जो कसैले त काङ्ग्रेस बन्दे भनेर बन्या होइन, स्वस्फूर्त ढङ्गले काङ्ग्रेस बनेका छन्। ती काङ्ग्रेसबाट कहिले पलायन हुँदैनन् होइन। त्यसकारणले यसरी खोज्ने हो भने देशभरि काङ्ग्रेससँग सम्बन्धित र काङ्ग्रेससँग अट्याच्ड यदि जनमानसलाई हामीले एकत्रित गर्ने हो भने कुनै पार्टी त्यसको मुकाबला गर्नु सक्दैन। त अब यसलाई पार्टीले के गर्ने? पार्टीले त्यो शक्तिलाई एकत्रित गर्ने हो, सङ्गठित गर्ने, युनाइटेड गरेर लाउनु पर्छ, सङ्गठित गर्ने हो, सङ्गठित गरेर अगाडि लाग्ने। त हाम्रो कमी के भएको छ? हामी आफ्नै शक्तिलाई सङ्गठित गर्न सकेका छैनौँ, एक कुरा। तर यसले गर्दाखेरि यो गठबन्धन गर्नै पर्छ भन्ने होइन। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको उमेर लगभग मेरो ख्यालले 80 वर्ष एराउन्ड पुग्न थालिसक्यो होइन। अब यति लामो इतिहास भएका विश्वमा बहुत कम पार्टीहरू पाइन्छ, यति लामो इतिहास भएका पार्टीहरू र यस्तो सङ्गठन भएका। के त यस्तो भयो 80 वर्षमा रुखको पनि आयु सकिन्छ? एउटा रुखको आयुलाई हेर्ने हो भने कङ्ग्रेसको अब एक्सपायर हुने टाइम भयो, स्थापित हुने नयाँ दलहरू आउने या त्यो किसिमको देखिन्छ। रुख ढलेर आएको हो अवस्था, त्यस्तो कमजोर बने आज नेपाली कङ्ग्रेसको रुख? होइन, यस्तो छ, रुखको आयु 80 वर्ष हुँदैन। मेरो गाउँमा एउटा पिपलको रुख छ, ऊ धेरै वर्ष। तर अहिले वैज्ञानिक वनका नाममा त 80 वर्षमा प्लान्टिङ गरेर काट्ने भन्छ नि त। काटे बेग्लै हो, राखे
त्यो त्यो त हजारौँ वर्ष पनि चल्छ र क्या 400-500 वर्ष पहिलादेखिको त्यसको इतिहास भेटिन्छ। त्यो रुख अहिले पनि छ। त के छ भनेदेखि यसले होइन के, यो के हो भनेदेखि नेपाली काङ्ग्रेसको आइडियोलोजी के हो, कुन आइडियोलोजीमा, कुन वैचारिक सिद्धान्तमा यो नेपाली काङ्ग्रेस सुन्नु नि, नेपाली काङ्ग्रेस उभिएको छ होइन। त्यो वैचारिक विचलन नेपाली काङ्ग्रेसमा छ। त्यो जुन बिपीले जुन बाटो बताएको थियो नेपाली काङ्ग्रेसलाई हिँड्ने, त्यो बाटोमा नेपाली काङ्ग्रेस हिँडेको छैन। अब बिपीको एउटा लाइन तपाईँलाई भन्छु, म अक्सर यो भन्दै पनि गरे हुन्छु ठाउँ ठाउँमा साथीहरूको बिचमा पनि। उहाँको डायरीमा के लेखिया छ भनेदेखि जुन दिन नेपाली काङ्ग्रेस सत्ताको राजनीति गर्नेछ नेपाली काङ्ग्रेस निरर्थक भएर जाने। आज हामी सत्ताको राजनीतिमा छौँ, सत्ताको मोहमा। यो सत्ताको मोहले यो गठबन्धन गरिरहेछौँ ताकि त्यो सत्ता समाज। यसले हेर्नुहोस् के हुन्छ भनेदेखि हामी देशमा यदि स्वतन्त्र भएर लड्यो भने हामी बढी सिट ल्याउन सक्छौँ, देशभरिमा हाम्रो सिट बढी आउँछ। तर गठबन्धन गर्दाखेरि के भयो, स्वतः हामीले केही सिट घटाइदियौँ, अटोमेटिक रूपमा सिट घट्यो। तर मनोविज्ञान त यस्तो परेको छ नि त, पार्टी सभापति शेरबहादुर देउवा गठबन्धन गरिएन भने एमालेसँग हामी हार्छौँ र कम्युनिस्टहरू फेरि एक हुन्छन्। गत निर्वाचन 74को निर्वाचनको समीक्षा गरेर कम्युनिस्टहरू एक भयो भने त हाम्रो जनमतले नभ्याउँदो रहेछ भन्ने त विश्लेषण होइन। त्यो विश्लेषण गलत हो। त्यो के छ भने जनमतले नभ्याउने भन्ने के हुन्छ र, कम्युनिस्ट जम्मै एउटै हुन्छन् भन्ने ग्यारेन्टी के छ र, ती एउटै हुन्छन् भनेर कुनै ऊ छ? आजसम्म यी नेपाली कम्युनिस्टहरूको इतिहास हेर्ने हो भने टुटफुटको अलावा अरू केही इतिहास छैन। त्यो इतिहास पल्टिनुहोस् नि, सुरुदेखि आजसम्म देखेछौँ हामीले एकदम यो कम्युनिस्टमा टुटफुट बाहेक के छैन। त्यस कारणले के छ भने यो कम्युनिस्ट एकजुट होलान् र हामी हारौँला भनेर हामीले आफ्नो हामी हारौँला। तर आज कांग्रेस इतिहासमै कमजोर अवस्थामा पुगेर गठबन्धन गरेर कम्युनिस्ट बोक्नुपर्ने, माओवादी बोक्नुपर्ने, माधव नेपाल बोक्नुपर्ने, प्रचण्ड माधव नेपाल बोक्नुपर्ने अवस्था आयो हैन। यो मैले भने नि किन डराउनु भयो त तपाईहरु? हामी डरा छैनौँ। अनि एक्लै किन चुनावमा जानु भयो तपाईहरु? एक्लै जानुपर्छ भन्ने हामी त्यो पक्षमा हौ। हामी यो गठबन्धन गर्नु हुँदैन भन्ने पक्षका मान्छे हौ। किनभनेदेखि हेर्नुहोस्, तपाईलाई म भने बिपीले के भनेको थियो भने वास्तवमा कम्युनिस्टसँग कहिले सहमति गरेर नजानु भनेको थियो। उहाँले डाइरेक्ट त भनेन। एक पत्रकारले के भन्यो भनेदेखि बिपी तपाईँ यत्रो यो प्रजातन्त्रको लागि आन्दोलन गर्दै हुनुहुन्छ, अहिलेसम्म सफल हुनु भएन। तपाईँ यहाँ भएका जम्मै कम्युनिस्ट इत्यादि जम्मै पार्टीलाई एकजुट गरेर लग्नुहोस्, तपाईँ सफल हुनुहुन्छ भनेपछि उहाँले के जवाब दिया थियो भनेदेखि प्रजातन्त्र ल्याउनमा 10 वर्ष ढिलो होला, तर म प्रजातान्त्रिक शक्ति बाहेक यो कम्युनिस्टसँग एकजुट भएर जादिनँ। त्यसको मतलब के हो कि कम्युनिस्टको सँग हाम्रो कुनै तालमेल मिल्दैन। कम्युनिस्टको उत्तर छ त हाम्रो दक्षिण छ, ऊ पूर्व हेर्छ त हामी पश्चिम हेर्छौँ, ऊ पश्चिम हेर्छ त हामी पूर्व। तर आज विचार सिद्धान्त भने पनि स्वार्थको राजनीति सुरु भयो, जसलाई हामी सत्ता केन्द्रित तपाईँले भने जस्तै देखिन्छ। अहिले हेर्ने हो हाम्रो छिमेकी राष्ट्रहरूमा पनि त्यस्तो देखिन्छ। हेर्नुहोस्, पाकिस्तानमा भर्खरैको अहिले हेर्नुहोस्, त्यहाँ पिपी र तपाईँको त्यहाँको मुस्लिम लिगको जुन पार्टी नवाज शरीफ र तपाईँको त्यहाँ बेनिजर भुट्टोको पार्टीको एलायन्स हेर्नुहोस्, दुईटा कट्टर पार्टी आज एक हुनुपर्ने अवस्था छ। इन्डियामा त्यस्तै छ। हेर्नुहोस्, मुस्लिम लिग लगायतका तपाईँका त्यहाँ चाहिँ कम्युनिस्टहरू, सीताराम येचुरी लगायतका चाहिँ पछि गएर चाहिँ युनाइटेड प्रोग्रेसिभ एलायन्स बन्यो नि त, युपिए। अब अहिले नेपालमा हेर्दा पनि त्यस्तो देखियो, कङ्ग्रेस र कम्युनिस्ट, एउटा उग्र कम्युनिस्टसँग एउटा तपाईँहरूको डेमोक्रेटिक पार्टीले आज एकता गरेर पार्टीलाई भनौँ न गठबन्धन गरेर चुनावमा चाहिँ भोट माग्नुपर्ने अवस्था आयो। हेर्नुहोस्, त्यही भनिरहेको छु म, यो कम्युनिस्टसँग हामीले गठबन्धन गरेर जानु नै हाम्रो लागि कि यो हाम्रो वैचारिक विचलन भयो। हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा वैचारिक विचलन भयो। वैचारिक विचलनको सुरुवात अब हामी वास्तवमा यो अहिले यो पार्टीले कुनै जिम्मेवारी इत्यादि नदिएकोले यो अध्ययनतिर लागेका छौँ कि यो विचलन कहिलेदेखि भयो भन्दाखेरि हाम्रो अध्ययनले के बताउँछ भने हामी 46 सालको जो हामीले परिवर्तन गऱ्यौँ, आन्दोलन गऱ्यौँ, त्यहाँदेखि हाम्रो वैचारिक विचलन सुरु भयो। क्योंकि त्यहाँ पहिलोचोटि हामीले कम्युनिस्टसँग एलायन्स गऱ्यौँ होइन।
त्यो आन्दोलनमा दुईटा शब्दमा बहस भएको थियो, कार्यगत एकता या सहकार्य। यसमा व्यापक छलफल। सहकार्य भन्नाले के व्याख्या गरियो भने सबै मिलेर एउटा कार्य। कार्यगत एकता भने हामी आफ्नो तरिकाले आन्दोलनको कार्य गर्ने, कम्युनिस्ट आफ्नो आन्दोलन गर्छ, त्यसमा हामी एकअर्काको राज, तर हामी आन्दोलन गर्छौँ प्रजातन्त्र ल्याउनको लागि। त्यो उद्देश्य एउटै हो, आफ्नो आफ्नो तरिकाले गर्ने। त्यसकारणले हामी यो मिलेनौँ भन्ने हामीले व्याख्या गऱ्यौँ। तर वास्तवमा त्यो पहिलोचोटि कम्युनिस्टसँग हामीले एलायन्स गरेर त्यो काम गऱ्यौँ। त्यहाँनिरबाट हाम्रो वैचारिक विचलन भयो र त्यो जो मेन बाटो हामीले छोडेर अर्को गल्लीको ट्र्याक लियौँ। त्यहाँदेखि हामी ट्र्याक लिएछौँ। अहिले हामी कम्युनिस्टमाथि फेरि कस्तो कम्युनिस्ट, हिजो जसले नेपाली काङ्ग्रेसका मान्छेको अङ्गभङ्ग गर्यो, जसले सम्पत्ति नेपाली काङ्ग्रेसैका कार्यकर्ता र मान्छेको सम्पत्ति हरण गर्यो, तिनै मान्छे मार्यो भनौँ, त्यति मान्छे मार्यो नेपाली काङ्ग्रेस, ती मान्छेसँग हामीले एलायन्स गरेका छौँ। तर ती परिवार जो त्यो पीडा अहिलेसम्म भोगिरहेछन्, जो कि अहिलेसम्म त्यो द्वन्द्वबाट पीडित भएका मान्छेको कुनै सरकारले सुनवाई गरेन, तिनीहरूको काहीँ पनि कुनै मुआवजा दिने इत्यादि दिने, उनलाई कुनै सहयोग गर्ने भन्ने काम भएन। आज उनीसँगै हामी सहकार्य गरेर आफ्नो काँधमा बोकेर हिँडिरहेछौँ। यो के भने यसभन्दा ठुलो दुर्भाग्य काङ्ग्रेसको लागि केही पनि हुन सक्दैन। र यो गर्दा आज यो हालतमा हाम्रो नेतृत्ववर्ग पुगेको छ कि हामी गठबन्धन गरेर गए। ठिक छ, वास्तवमा 23 सिट लिएर त नेपाली काङ्ग्रेस सरकार बनाउन सक्दैन थियो। वा चुनावमा जितेको त 23 सिट समानुपातिक छोडेर 23 सिटमा त कुनै हालतमा सरकार। तर अब यो देशमा त्यो पनि 2/3 बहुमतको सरकार समाप्त हुने, जो अरू देशमा भयो हुँदैन थियो, यहाँ त्यो पनि समाप्त भयो र 23 सिट भएको पार्टीलाई यो मिल्यो। अब यो ठिक छ, सरकार मिल्यो र यसमा गठबन्धन भयो, अरू पार्टीहरू मिलेर त्यो सरकार बनाए। त यो गठबन्धन उहाँहरूले गरे भए कहाँसम्म गर्नु थियो भने ठिक छ, चुनाव गराउनसम्म हामी एकजुट रहने, चुनावमा अलग अलग जाने, चुनावमा हामी अलग अलग आफ्नो तरिकाले जाने, वास्तवमा यो सहमति हुनुपर्ने हो। तर आज त चुनावमा पनि तालमेल गर्ने, सिटहरू पनि केन्द्रबाट निर्धारण गर्ने, कहाँ तपाईँहरूले लग्ने भनेर तपाईँले हेर्नुभयो। 7वटा तालमेलका एउटा आधार तयार पारिएको छ। 7 बुँदालाई एजिटिभ जहाँ जितेको छ त्यसलाई लिने, एमाले जितेको ठाउँलाई चाहिँ बाँडफाँड गर्ने र सबै शक्तिको आफ्नो आफ्नो हैसियत अनुसार ओडामा पाइएको मतभार, त्यहाँ स्थानीय पालिकामा पाइएको मतभारका आधारमा भागबण्डा गर्ने। यो ठिक हो कि गलत हो? होइन, यो त एकदम गलत हो। हेर्नुहोस्, कतिपय ठाउँ जहाँ विगतमा माओवादी जित्या थियो त्यहाँ अहिले काङ्ग्रेसको राम्रो छ। काङ्ग्रेस जित्न सक्ने एकदम मतलब 100% हामी ग्यारेन्टी दिन सक्छौँ। त्यस्तै प्रकारले कहीँ एमाले जित्या छ त्यहाँ पनि काङ्ग्रेस जित्न सक्छ। काङ्ग्रेस जित्या ठाउँमा काङ्ग्रेसले आफ्नो होल्ड गर्न सक्छ अथवा अलिकति बिग्रिया छ भने त्यसलाई बनाउन सक्छ। यी सारा कुरालाई छोडेर हामी अब माओवादी जित्या ठाउँमा माओवादीलाई नै टिकट दिने भने यो सम्झौता त एकदमै कस्तो छ भने जुन पार्टी जहाँ जित्या त्यो होइन के, त्यही बनाइयो त। ग्राउन्ड रियालिटी के हो, ग्राउन्ड रियालिटी के हो त्यो प्रकारले। त्यस कारणले मैले भने ठिक छ, यो सरकार हो, यो सरकारले निर्वाचन गराउने हो भने यो सरकार निर्वाचन गराउनसम्म हामी एकजुट भएर जाने र निर्वाचन हामी स्वतन्त्र रूपमा लड्ने, जो जितेन। अब यो तालमेल गर्ने जुन मापदण्ड एउटा आधार तयार पारियो नि 7वटा बुँदाको, जुन मैले बताइ पनि राखेको छु, यसले काङ्ग्रेसलाई कहाँ पुर्याउँछ? होइन, यस काङ्ग्रेस धेरै ब्याक भयो नि। कहाँ पुर्याउँछ के? काङ्ग्रेस त यस्तरी ओह्रालो लागेको छ कि अब के छ भनेदेखि यदि यस्तै हविगत रह्यो भने यो दिन नआओस् कि काङ्ग्रेस इतिहासको पन्नामा सुरक्षित होस्। वास्तवमा अहिले भन्ने हो भने, अहिले तपाईँ भन्ने हो भने काङ्ग्रेस कहाँ छ भने अहिले पनि काङ्ग्रेस वास्तवमा काङ्ग्रेसको आइडियोलोजी त छँदै छैन नि त। काङ्ग्रेस आफ्नो आइडियोलोजीमा छँदै छैन। काङ्ग्रेसको नाममा हामी यो सत्ताको राजनीति गरिरहेछौँ। सत्ता लिने कसरी लिने, सत्तालाई कसरी बचाउने,
आफ्नो सत्ता आफ्नो कुर्सी बचाउनको लागि हामी यो गठबन्धनमा र अरूसँग गइरहेको गठबन्धन गलत थियो भने जस्तो पार्टीभित्र अहिले शशाङ्क कोइरालाहरूले बताइरहनुको विषय छ, शेखर कोइरालाहरू या शशाङ्क भन्दा पनि शेखर कोइराला पक्षधरले खास गरी गठबन्धन नगर्नु पर्थ्यो, गठबन्धन गर्नु गलत छ भनिरहँदा केन्द्रीय कमिटीको बैठकमा पनि बहुमतले या त्यो एउटा निर्णय गरियो कि स्थानीय आवश्यकता र औचित्यका आधारमा गर्ने र आज त केन्द्रबाट लादिँदैछ। तपाईँले हेर्नुहोस् अब किन यस्तो निर्णय? वास्तवमा के छ भने जो शेखर कोइरालाजी अहिले पटक पटक बोल्दै हुनुहुन्छ, उहाँको बोली पनि आपसैमा आफ्नैमा एकअर्कालाई काट्या तनहुमा बोलेको सुन्नुहोस् नि। उहाँको बोलेको लगभग कस्तो लाग्छ भने गठबन्धनको पक्षमा बोल्या झैँ लाग्छ। तनहुमा उहाँले बोलेको भाषण एकपल्ट पढ्नु होला नि, त्यही उहाँ चितवनमा बोलेर एकदम त्यसको उसमा बोल। अच्छा यो बोलेको छोडिदिनुहोस्, जो केन्द्रीय समितिको मिटिङ भयो, केन्द्रीय समितिको मिटिङमा उहाँहरू के कानमा तेल हालेर बस्नु भएको थियो या मुखमा टेप लगाएर बस्नु भएको थियो, त्यहाँ किन बोल्नु सक्नु भएन? यदि गठबन्धन गर्न गलत थियो भने गठबन्धनको निर्णय हुन्छ भनेदेखि नोट अफ डिसेन्ट लेख्नु। उहाँले भागभण्डाको राजनीति गरेको त्यसपछि नोट अफ भागभण्डाको राजनीति त भइ नै रहेछ नि। भागभण्डाको राजनीति विरोध गरे जस्तो देख्ने, अर्कोतिर भाग खोज्ने भागभण्डाको राजनीति हो। अब स्थानीय इलेक्सनमा कति सिट उहाँले पाउने हो, कहाँ पाउने हो, त्यस्तै राज्यको उसमा कहाँ पाउने हो, उहाँका जो समर्थक प्रस्तावक अथवा जो भोटरको कहाँ के छन्, उहाँले जो लिस्ट बनाउनु भएको छ तिनलाई वा सङ्घमा टिकट दिलाउने, राज्यमा टिकट दिलाउने आदि इत्यादि यो खेल जो भइरहेछ नेपाली काङ्ग्रेस, यो नेपाली काङ्ग्रेस हो। हेर्नुहोस् नेपाली काङ्ग्रेसमा अहिले के छ, पैसावालाहरू, ठेकेदारहरू, डनहरू, चाकरदारहरू यही मात्रै अगाडि छन्। जो वास्तवमा नेपाली काङ्ग्रेसको लागि लागेको छ, नेपाली काङ्ग्रेसको आइडियोलोजीमा लागेको छ, ती मान्छे त त्यहाँ छैनन् त, ती जम्मै पाखा लागेका छन्। अनि त्यसपछि कहाँ हुन्छ? अब शेखर कोइरालाले विरोध गर्दै हुनुहुन्छ, केन्द्रीय समिति जहाँ विरोध गर्ने हो, जहाँ अडान लिने हो त्यहाँ हामीले केही देखेनौँ त। उहाँको अडान यदि उहाँले ढोङ्गी विरोध गर्न आवश्यक छैन, त्यसमा शेखर छैन, त्यो त एकदम के छ भने त्यहाँ विरोध गरेर उहाँको कुरा यदि फेल भएपछि उहाँ एक्लै भए पनि त्यहाँ नोट अफ डिसेन्ट लेख्नु थियो नि। म यो निर्णयको पक्षमा छैन, यो निर्णयको पक्षमा छैन, मेरो रिजर्भेसन छ भनेर त्यहाँ माइनेट बुकमा लेख्न पाइन्छ नि। खै त त्यो हिम्मत। तर उहाँका पक्षधरहरूले पनि सहमति जनाइदिनु भयो। उहाँका पक्षधरहरू त पुरा सहमति जनाए। उहाँका पक्षधरहरू यो एमसिसीका विरोध गरिरहेका थिए, पछि एमसिसीको समर्थनमा आए कि आएन त ब्याकग्राउन्ड हेर, गगनजीलाई हेऱ्यो हेर्नुहोस्। त्यसो भए काङ्ग्रेसले आज गठबन्धन गरेर भुल गर्यो भन्ने तपाईँको विश्लेषण? मेरो विश्लेषण एकदम के हो भनेदेखि यो गठबन्धन गर्नै हुँदैन। काङ्ग्रेसले स्वतन्त्र रूपमा देशभरि चुनाव लड्नुपर्छ। त्यसमा काङ्ग्रेस आफ्नो दममा जानु, बलमा जानुपर्छ। हो, आफ्नो। तर डरायो क्या काङ्ग्रेस? डराएको त के हो भने काङ्ग्रेस डराएको होइन कि काङ्ग्रेसमा भएका नेतृत्व डराएको हो, जसलाई पद चाहियो, पोस्ट चाहियो, पैसा चाहियो। उहाँहरूलाई अहिले त्यसो यो सत्ताकै राजनीति भयो भनौँ न। सत्ताको लागि त हो राजनीति। मलाई आज आश्चर्य त लाग्दैन, तर के हो भनेदेखि बिपी कति दूरदर्शी हुँदो रहेछ कि आउने पुस्ताहरूको यो मानसिकता कता गइरहेछ त्यो अध्ययन गर्नुभएको रहेछ नि उहाँले। त्यो यो सुन्दरीजल जेलमा बसेर यो लेख्नु कि जुन दिन नेपाली काङ्ग्रेस सत्ताको राजनीति गर्नेछ, नेपाली काङ्ग्रेस निरर्थक भएर जानेछ, उहाँले कसरी जान्नुभयो? त्यो जो परिवर्तन भइरहेको थियो मानसिक रूपमा, त्यसै आधारमा त उहाँले अब इमान्दार पार्टीमा काम गरेका कम्युनिस्टहरूले पाएको ठाउँमा त अब तिनका लागि भोट माग्नुपर्ने भयो है कङ्ग्रेसहरूले पनि। अब काङ्ग्रेसहरूले यसो होला नि त, फेरि त माथि एउटा पायो भने तल एउटाको भाग, जस्तो अब माथि तपाईँको माओवादीले पायो भने तल कङ्ग्रेसले पाउँदा पनि त राम्रै हुन्छ नि त, दुवै ठाउँमा चाहिँ ब्यालेन्स हुन्छ। यो हेर्नुहोस्, यो वास्तवमा कम्युनिस्टसँग भागभण्डामा जानु नेपाली काङ्ग्रेसको लागि, नेपाली काङ्ग्रेसको अवनतिको बाटो हो। नेपाली काङ्ग्रेस यस्तै रह्यो भने मैले भने नि इतिहासको पन्नामा सुरक्षित रहन्छ। त्यसपछि के हुन्छ भने यो कुरा पार्टी सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल भन्दै हिँड्नु भएको छ, आज गठबन्धन गर्नुपर्छ, ओलीलाई साइजमा ल्याउनुपर्छ, ओलीलाई पत्ता साफ पार्नुपर्छ, प्रतिगमनकारीलाई ठेगान लाउनुपर्छ।
यो विरुद्धको लडाइँमा आज यति धेरै उग्र बन्नु भएको छ कङ्ग्रेसीहरू कि एमालेलाई हराउन भए पनि हामीले माओवादीलाई बोक्नै पर्छ, गठबन्धन नगरिकन चुनाव जित्नै सकिन्न साथीहरू गठबन्धन। यो चाहिँ के हो त उहाँहरूको भनाइ? त्यही नेपाली काङ्ग्रेस हो जो 15 सालमा 2/3 बहुमत ल्याएको थियो, त्यही कम्युनिस्ट हो जो 4 सिटमा सीमित भएको थियो होइन। अनि यो 46 सालमा हामीले यो कम्युनिस्टसँग के भन्छ एकबद्धता गरेर नलड्या भए, कम्युनिस्टलाई आफूसँग लिएर लड्या भए कम्युनिस्टको सङ्गठन देशमा यति फैलिने थिएन। हेर्नुहोस् बैतडीमा तपाईँको त्यति बेला कम्युनिस्ट यो 36 सालतिर कम्युनिस्ट भनेको एकजना मान्छे थिए, सायद तपाईँहरूलाई थाहा नहोला, रामसिंह रावल भन्ने। यो बसकोटको यता एउटा गाउँ छ रामसिंह रावल, साहना प्रधानको दाहिने हात हुनुहुन्थ्यो। उहाँ मात्र एक मान्छे कम्युनिस्ट थिए, अरू कोही कम्युनिस्ट खोज्दाखेरि पनि भेट्दैन थियो होइन। अनि 46 साल यो 46 सालको जो हामी यो सहकारी गरेर अगाडि बढ्यौँ नि, त्यहाँ उनीहरूले सङ्गठन बनाउने मौका गर्यो अनि बढ्दै गए के, त्यसरी बढ्या हो। त्यस कारणले के छ भनेदेखि देशभरिमा पनि कम्युनिस्टको त्यो केही जिल्लामा पूर्वतिरको जिल्लाहरूमा इत्यादिमा कम्युनिस्टको अलिक बढी यता सङ्गठन थियो, तर पश्चिमतिर यो तपाईँले भन्नुभयो अब गठबन्धन गर्नु गलत थियो, तर गठबन्धनमा जाने निर्णय भइसकेको छ, एक किसिमको अन्डरस्ट्यान्डिङ भएर अगाडि बढिसकेको अवस्थाबाट अब चुनावको परिणाम के आउला त? कहाँ पुर्याउँछ यसले कङ्ग्रेसलाई? चुनावमा परिणाम जस्तो अहिले पनि तपाईँहरूले जितेको हेर्ने भने अहिलेको अवस्था हेर्ने भने मेबी लाग्छ 266 स्थानीय तह 753 मध्ये, अब एमालेको झन्डै 300 एराउन्डमा 296 एराउन्डमा छ, माओवादीको 150 एराउन्डमा भनौँ 125-30 को एराउन्डमा देखिन्छ माओवादी। यो परिस्थितिबाट हेर्ने भने कङ्ग्रेसलाई त 100 सिट प्लस हुन्छ भनेर अनुमान छ। जितेको त बच्ने नै भयो, यो त हाम्रो नै भयो। एमाले जितेको पनि भाग हामीसँग आउँछ 100 भने त किन नगर्ने त? यो त राम्रो हो, भोलि जितिन्छ जितेको भाग हामीलाई 100 आउँछ भने ग्यारेन्टी के त? भाग भन्दा कसको भाग भन्दा मिलेर लिने, त्यहाँ जितेको ठाउँमा चाहिँ कसरी मतभार हेर्ने, दोस्रोमा को छ त्यसले लिने होइन। मतभार पुग्ने माओवादीको मतभार कति छ जिल्लामा, त्यो गाउँपालिकाहरूमा गएर गनौँ त, यहाँ फुर्ती लगाएर हुन्छ? आम पब्लिक होइन यो तमाम यो माओवादीको पक्षमा त्यति देखिँदैन। कङ्ग्रेसभित्र विरोध छ त्यसो भए माओवादीसँग गठबन्धनले लिँदा? काका यो वास्तवमा जो काङ्ग्रेसका द्वन्द्व पीडितहरू छन् नि यो देशभरि छन्। कोही के रोइरहेछ, मेरो छोरा पुलिसमा थियो मारिदियो, मेरो छोरा आर्मीमा थियो मारिदियो, कोही त्यो छोराले मेरो बुवालाई म आर्मीमा भएकोले एक त्यसरी पीडित छन् जो डेमोक्रेट थिए। अर्का डेमोक्रेटहरूको घर परिवारका जो मान्छे मरेका छन्, जो अपाङ्ग भएका छन्, जुनको आर्थिक स्थिति त्यो द्वन्द्वले डामाडोल भएको छ, अहिलेसम्म सुध्रिन सकेका छैन, ती परिवारहरू त्यो भोट देलान् या त उसले उ गर्छ के भन्छ बदर गरिदिन्छ आफ्नो भोट, या यो माओवादीमा नहालेर अर्कालाई हालिदिन्छ। अन्तर्घात हुन सक्छ त्यसो भए? एकदम विद्रोह त हुन्छ। विद्रोह फाइदा चाहिँ के? त्यसको मेसेज चाहिँ के त? के किन हराउने कङ्ग्रेसलाई हराउने, कङ्ग्रेसले गरेको गठबन्धनलाई हराउने किन? यस्तो छ, त्यो त बेइमानी भएन, राजनीतिमा इमानदारी त भएन नि त। यो सामाजिक सञ्जालहरू हेरेर थिएँ के, त्यसमा धेरै मान्छेहरूले के लेखेको छ भने अहिले पार्टी होइन मान्छे हेरेर भोट दिउँ भन्ने यो सामाजिक सञ्जालमा बडा धेरै प्रचार आइरहेछ। यसो हो भने त अहिले त मान्छेहरूले खास यो हामीले हेर्ने भने त भारतको जस्तो ग्राम पञ्चायत नगर पञ्चायत जस्तो स्वतन्त्र बनाउनु पर्थ्यो क्या राजनीति? होइन, यो वास्तवमा हामीले त बहुत पहिलादेखि गिरिजाप्रसादजी हुँदाखेरि यसमा छलफल भएको थियो स्थानीय इलेक्सन कसरी गर्ने भन्दाखेरि त हामी केही मान्छेहरूले के गरेका थियौँ भने स्थानीय इलेक्सन स्वतन्त्र रूपमा निर्दलीय रूपमा गराउनुपर्छ, किनभनेदेखि स्थानीय इलेक्सन पार्टीगत रूपमा गर्यो भने त्यो तल्लो घरसम्म चिरा पर्छ। वास्तवमा पर्या पनि छ, घरसम्म घर दूरी चिन्छ नेताले होइन, फलानाले भोट दिँदैन यो गाउँबाट यो टोलबाट कति भोट आयो, घरमा ऊ फ्र्याक्सन पढेका छन्
होइन। त्यस कारणले त्यहाँ वास्तवमा अहिले पनि यो स्थानीय इलेक्सन निर्दलीय रूपमा गराउँथ्यो, जो उठ्थ्यो जो गर्थ्यो त्यो विवेकमा भर पर्थ्यो, मान्छेले मन पराएको मान्छे पपुलर मान्छेलाई दिन्थे। अब यहाँ त सिन्डिकेट पो भयो, दलीय भयो, अब सब दलमा बाँडिने भयो। त्यस कारणले के छ भने यो काङ्ग्रेसले यो एमाले हार्ला र मैले भोटमा एमालेको भोट माओवादीमा गए के हुन्छ त? एमालेको भोट अर्को एमाले नजितौँ, हामी नै जितौँ न, एमाले भन्दा बरु माधव नेपाल माओवादीलाई जिताउनु फाइदा छ भनेर पो लागिरहनु भएको छ। राप्रपामा जाँदैन भोट। ल गठबन्धनको विरोधमा जो भोट भयो, जो एमालेको विरोधमा जो भोट भयो, त्यो के ग्यारेन्टी काङ्ग्रेसमा होला? त्यो राप्रपामा गए के हुन्छ? अब गठबन्धन त उता पनि बनेको छ, एमाले र आज राप्रपा नेपाल कमल थापाको बिचमा गठबन्धन सुरु भयो। महन्त ठाकुर तयार हुनुहुन्छ, राजेन्द्र लिङदेन, त्यहाँ पनि त गठबन्धन बन्दैछ। नै गठबन्धन बन्दैछ, त्यही त भने गठबन्धन बन्दैछ भनेदेखि देश त दुर्विकित भयो, कहाँ गयो देश? त्यस कारणले के छ भने यो गठबन्धनले गर्दाखेरि भोलि राज्यको इलेक्सन, त्यसपछि सङ्घीय इलेक्सन जम्मै प्रभावित हुन्छ। प्रभावित भएपछि के हुन्छ भने सबभन्दा ठुलो हानि काङ्ग्रेसलाई हुन्छ। तर उहाँहरूले त भनिरहनु भएको छ अहिले यहाँ पनि जित्ने, प्रदेशमा पनि भोलि बहुमत ल्याएर हाम्रो सरकार बनाउने, केन्द्रमा फेरि प्रधानमन्त्री। त्यो त राम्रो हो, उहाँले भनेअनुसार नै काङ्ग्रेस जितोस्, त्यो त मेरो पनि शुभकामना छ। तर तथ्यगत हिसाबले हेर्ने हो भने, सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले हेर्ने हो भने विचार त मरिसक्यो भने उहाँहरूको निर्णय गलत छ कि उहाँहरूको के हो भनेदेखि उहाँहरू केही मान्छे सत्तामा बनिरहन्, त्यही हो उहाँहरूको सत्ता नजाओस्, सत्ता मोह, सत्ता स्वार्थ, सत्ता त्यो कुर्सी चाहिँ मा टाँसिरहन्। यहाँ दललाई कसलाई पत्याउने मलाई भन्नुहोस् त? एमालेको हामीले हेऱ्यौँ 3.5 वर्ष कस्तो हविगत भयो। अहिले देउबाजीले भन्नुहुन्छ, प्रधानमन्त्रीज्यूले बेला तपाईँको सभापतिले आछु पारेको थियो, यहाँ त जिउन गाह्रो भइसकेको थियो, मैले बचाओ, हामीले नगरेको भए त यस्तो हालत हुन्थ्यो, आज राम्रो हुन्छ भने त गर्नुपर्छ भनिरहँदा अब यो यस्तो अवस्थाबाट दलका हामीले सबै दलका नसा थाम्यौँ, दल त हामीले टेस्टेड पनि गऱ्यौँ, विकल्प पनि छैन नि त। फेरि हेर्नुहोस्, मैले एउटा जनतासँग विकल्प के छ? 8-10 महिना अगाडि एउटा आर्टिकल पढेको थिएँ। त्यसले यो तेस्रो विश्वको देशहरू, धेरै जस्ता विकासशील राष्ट्रहरूको राजनीतिक बारेको विवेचना गरेका थियो त्यो मान्छेले। त्यसले के भनेको थियो भने, एक लाइनमा भन्दाखेरि यो राजनीतिको व्यापारीकरण भयो, राजनीति अब राजनीतिक रूपमा रहेन, व्यापारीकरण भयो। यो व्यापारीकरण हुँदाखेरि यहाँ चाहिँ यो सेवाको भाव रहेन भन्ने व्याख्या, त्यसरी व्याख्या गरेका थियो के। अनि यो वास्तवमा यो राजनीतिको व्यापारीकरण नै भएको छ। हेर्नुहोस्, हाम्रै देशमा अब तपाईँले अथवा कसैले हामी काम गरिरहेछौँ, जागिरी गरिरहेछौँ, अथवा कुनै उद्योग खोलेका छौँ, सानो होस् ठुलो होस्, या त पसल खोलेर पैसा कमाइरहेछौँ, त्यो अर्न गरेर त्यसबाट आफ्नो परिवार पालिरहेछौँ, आफूलाई सर्भाइभ गरिरहेछौँ र देशलाई पनि ट्याक्स दिएर सर्भाइभ गराइरहेछौँ। तर राजनीति त के भइदियो भनेदेखि न उद्योग धन्दाको लागि बनाउनको लागि जमिन चाहियो, न त्यसमा काम गराउने मजदुरहरू लगाउनु पर्यो, न लगानी लगाउनु पर्यो। सित्तैमा प्रफिट हुन थालेपछि त को गर्दैन, होइन? त्यस कारणले के छ भने अहिले अब बजेटको यत्रो ठुलो भाग, बजेट यत्रो लगानी हुन्छ, तर त्यो प्रकारले विकास त भएको छैन। हो, मान्छेहरू वास्तवमा जुन साइकल चलाउने हैसियतका थिएनन्, ती अचेल गाडीमा घुमिरहेका, गाडी प्राडो गाडीमा घुमिरहेका, जुन बिचाराहरू जुनको यो खानदानी रूपमा जो पैसावाला थिए, जुनका पुर्खाहरूले पनि मेहनत गरेर पैसा कमाएर अलिकति बनाइदिए, तिनको हालत त अचेल हेर्नुहोस्, सडकको पाटीमा पैदल घुम्या होइन। यो गठबन्धन बनाएको विषयलाई कङ्ग्रेसभित्र अलिकति असन्तुष्टि छ, जसको उदाहरण चितवनले देखिआएको छ। चितवनमा पुरै कङ्ग्रेस यसको विपक्षमा देखिन्छ, खास गरी भरतपुर महानगरपालिका छोड्नै हुन्न भन्ने अवस्थामा पुगेको छ। विगत 5 वर्ष त भोटै हाल्न पाइएन, हामीले माओवादीका निम्ति गऱ्यौँ, अहिले पनि 5 वर्ष हेऱ्यौँ, या हाम्रो यो 10 वर्ष खेर गयो कङ्ग्रेसमा लगानी गर्न। यदि परिस्थितिले उहाँहरूले भने सुनिएन भने उहाँहरू एमालेमा जाने या पार्टी छोड्ने या अहिले विद्रोह गर्ने सम्भावना जसो देखिएको छ। कसरी हेर्नु भएको छ यो कङ्ग्रेसभित्रको आन्तरिक विवाद या सङ्घर्ष, या आन्तरिक एक किसिमको अन्तरसङ्घर्ष अहिले चलिरहेको विवाद?
हेर्नु काङ्ग्रेस कस्तो छ भनेदेखि अहिले यदि यो गठबन्धन हुँदै गयो भने कतिपय ठाउँमा मैले हेरेको छु के छ भने त्यहाँ पहिला माओवादीको मान्छे जित्या थियो होइन, अहिले त्यहाँ के छ भनेदेखि अहिले माओवादीको मान्छेको जित्ने कुनै चान्स छैन त्यहाँ। त्यहाँ अहिले अब एमालेको पनि त्यहाँ त्यति बलियो छैन, काङ्ग्रेसको बलियो भएर गइरहेछ। अब त्यहाँ काङ्ग्रेसलाई नमिलेर माओवादीलाई टिकट मिल्यो, काङ्ग्रेसलाई अथवा दोस्रो स्थान दियो भनेपछि के हुन्छ भने त्यहाँ विद्रोह नभए पनि त्यहाँको मान्छे न्युट्रल भएर बस्दिन्छ। त्यो केही मतदानमा नगइदियो भने त सिद्धिहाल्यो नि खेल। न्युट्रल भएर मतदानमा गए पनि उसले कता भोट हालिदिन्छ त्यसको थाहा हुँदैन, किनभने त्यो मान्छे फ्रस्ट्रेटेड हुन्छ। त्यसले अब चितवनको कुरा गर्नु भने चितवनमा एकजना विद्वान मान्छे म गएको थिएँ चितवन, यो त्यो पहिलोको भोटिङ भएको 4-5 महिनापछि एउटा कार्यक्रममा गएको थिएन। अनि उहाँसँग सोधेँ मैले, म तपाईँ त यत्रो मान्छे यार, तपाईँ यत्रो बुद्धिजीवी मान्छे, तपाईँले के अहिले त उसमा भोट हाल्नुभयो होला नि त, माओवादीको उसलाई भोट हाल्नु कसरी हाल्नुभयो यार भने। त्यो भन्दाखेरि होइन विनयजी म त यति फ्रस्ट्रेटेड भएँ कि 6-7 दिनसम्म म सोचिरहेँ पार्टीको आदेश छ त्यो मानौ कि नमानौ कि मानौ कि नमानौ, लास्टमा म भोटै हाल्न गएन भन्नु। तर मेरो नामको भोट कसैले हालिदिया रहेछ भन्नु होइन। त्यो त भइरहन्छ, त्यो प्रक्रिया यस्तै हो। उहाँले के भन्नुभयो भने अब त्यस्तो भयो भने म भोट हाल्न त जरुर जान्छु तर बदर गरेर आउँछु यदि यस्तै भयो भने। यो एकजना मान्छेको भित्री उनको भनाइ थियो, भोटै बदर गरेर आइदिन्छु भनेपछि यस्तो सोच मान्छेमा डेभलप भइरहेछ। राजनीतिमा गठबन्धन गरेर फाइदा हुन्छ भने तपाईँहरू घाटाको बाटो किन अप्नाइरहेको होइन? गठबन्धन कमजोरले गठबन्धन गर्यो कमजोरलाई फाइदा हुन्छ। जस्तै माओवादीलाई फाइदा होला, त्यो समाजवादी पार्टी के छन् उनीहरूलाई फाइदा होला, काङ्ग्रेसलाई फाइदा हुँदैन। जो माधव नेपालको नयाँ पार्टी छ नि उसलाई फाइदा हुन्छ होइन, गठबन्धनले कमजोरलाई फाइदा हुन्छ। हिसाब किताब बुझ्नु भएको छ भने इतिहासमा यस्तो मौका अपर्च्युनिटी आज कम्युनिस्ट टुटफुट भएको अवस्थामा समेत कङ्ग्रेस एक्लै जान सक्दैन भने अब तपाईँहरू आउँदो दिनमा ओलीसँग सामना गर्ने क्षमता छ काङ्ग्रेससँग? अब अहिले काङ्ग्रेस एक्लै जाँदैन भने भोलिको लागि सिद्धियो। किनभने हेर्नुहोस् एउटा कुरा के हुन्छ भनेदेखि त्यो एउटा ठाउँमा काङ्ग्रेस जितिरहेछ मानौ, त्यहाँ काङ्ग्रेसको सङ्गठन बलियो हुँदै जान्छ, त्यही ठाउँमा अर्को पार्टीले एकपल्ट जितिदियो भने उसले आफ्नो सङ्गठन बनाउने मौका मिल्दाखेरि त्यो पहिलो पार्टी जो बलियो हुन्छ त्यो कमजोर हुँदै जान्छ। त्यस कारणले के छ भनेदेखि यो त छोड्नै नछोड्ने कुरा, हारिन्थ्यो होला तर त्यो ठाउँमा आफ्नो वर्चस्व चाहिँ कायम रहन्छ। एमालेसँग त्यसो भए अब क्षमता रहेन तपाईँहरूको भिड्ने सिङ्गल होइन? एमाले भविष्यमा गएर मानिलिनुहोस्, एउटा हाइपोथेटिकल अनुमानको भर मानिलिनुहोस् पहिलो पार्टी एमाले भयो, गठबन्धन गर्दा गर्दै पनि जनता तपाईँले देख्नु भएको छ इन्डियामा पनि बिजेपी अप्रत्याशित रूपमा आयो, त्यत्रो गठबन्धन हुँदा शक्ति लाग्दा पनि आम आदमी पार्टी आयो, जनताले चाह्यो भने त हुन्छ। हेर्नुहोस् सारा शक्ति लाए पनि हुन्छ, भलै त्यस्तो होला नहोला समयले बताउला। मानिलिनुहोस् परिणाम एमालेको पक्षमा आयो, त्यसो भए त जिन्दगीभरि कङ्ग्रेस एक्लै चुनावमा जान सक्ने त त्यो तागतै रहेन। मानिलिनुहोस् तर पनि एक्लै अहिले अवस्थामा पनि पहिलो पार्टी कङ्ग्रेस बन्यो, दोस्रोमा चाहिँ एमाले आयो, पहिलो काङ्ग्रेस नै बन्यो, गठबन्धनले साथ दियो, पहिलो कङ्ग्रेस बन्यो, दोस्रोमा एमाले आयो, चौथो पाँचौँ जो तेस्रो चौथो जो भए पनि भविष्यमा गएर पनि त कङ्ग्रेस एक्लै तागतमा चाहिँ फेरि एमालेसँग भिड्न सक्ने त त्यो त औकात त गुमाउँछ होला नि, के लाग्छ? होइन यस्तो छ, यो हेर्नुहोस् यो के हुन्छ भने पार्टीको नेतृत्वमा भर पर्छ। पार्टीको नेतृत्व कस्तो छ, नेतृत्वले कसरी अगाडि बढाउन लाग्नु छ। हेर्नुहोस् के हुन्छ भने यो नेताको परिभाषा एकपल्ट गरिदिउँ, नेतालाई के छ भने 3 थरीका हुन्छन्। एउटा त राजनेता भए, त्यो के हुन्छ भने त्यो केही बहुत समयपछि पैदा हुन्छन्, ती हमेसा पैदा हुँदैन। इतिहासमा 1-2 चोटि कालखण्डमा पैदा हुन्छन् ती राजनेता हुन, तिनीहरूले युगलै परिवर्तन गरिदिन्छ। त्यो राजनेतामा अहिलेका यी नेताबाट पार लाग्नेवाला छैन। होइन, अर्को नेता हुन्छन् लिडर हुन्छन्, त्यसले
यो दिशानिर्देश गर्नु छ होइन, दिशानिर्देश गर्न सक्छ कुन बेला कुन बाटो जाने, चौराहामा पुगेपछि अब कुन बाटो जान छ उसले सजिलै बताउँछ। तेस्रो हुन्छन् अभिनेता। अभिनेता भनेका के हुन् भने यी नेताहरूको नकल गर्छन्। यिनीहरूलाई यो थाहा हुँदैन कि कता गए के हुन्छ, फलानले यो गरेको थियो यस कारणले मैले पनि गर्ने। तर अहिले अभिनेताहरूको भिड छ के यो देशमा। राजनेता त हुने भएन, नेताहरू पनि छैनन् जसले लिडिङ पोजिसन लिन्छ र अहिले अभिनेताहरू छन्। र यो अभिनेताहरूको कमाल हो यो। यिनलाई थाहै छैन कुन बाटो कब जाने, किन जाने, कसरी जाने, के का लागि जाने, यसको जवाब उहाँहरूसँग छ। त्यसो भए आज व्यवस्था त परिवर्तन भयो, अवस्था परिवर्तन भएन, तर आज व्यवस्थाकै कारण हाम्रो अवस्था यस्तो बन्या हो। के हो कारण? व्यवस्थालाई दोष दियो हामीले, संविधान चेन्ज गर्नुपर्छ, व्यवस्थाको दोष छैन। अनि अब आज आएर फेरि व्यवस्थामाथि प्रश्न खडा भएको छ। हेर्नुहोस्, संघीयता गलत ल्याइयो भन्दैछ मान्छेले। संघीयता यो हेर्नुहोस्, यो जो हामीले आन्दोलन गरेका थियौँ नि 63-64, त्यसमा संघीयता भन्ने काहीँ पनि थिएन। त्यसमा त्यो एजेन्डै थिएन। त्यहाँ धर्मनिरपेक्षताको एजेन्डा थिएन। त्यो जुन बेला त्यो आन्दोलन सुरु भएको थियो, कोही मलाई देखाओस् त, म त्यही आन्दोलनमा जेल पनि गएको थिएँ, इत्यादि पनि गएको थिएँ, त्यो आन्दोलनमा धेरै काम पनि गरे हो। त्यहाँ यो एजेन्डामा हामीले काम गरेका थियौँ। यो एजेन्डा अचानक पछि कहाँबाट उत्पन्न भए अब त्यो एउटा खोजको विषय छ होइन। ती आए, ती हावी भए, ती एजेन्डामा गयो। तर वास्तवमा डेमोक्रेसीलाई स्थापित गर्ने हो यो सङ्घीयता भनेको हो। सङ्घीयता वास्तवमा सङ्घीयता आएपछि हामीले के भनेका थियौँ भने सङ्घीयताको डेमोक्रेटिक परिभाषा के नेपाली काङ्ग्रेसले परिभाषित गर्नु पर्यो। हाम्रो सङ्घीयता के, नेपाली काङ्ग्रेसको सङ्घीयता के हो, त्यो चाहिँ नेपाली काङ्ग्रेस शासन पद्धति नै हामीलाई थाहा गरेन। त्यो व्याख्या गरेन, त्यति बेला पनि गरेन होइन, अहिले पनि गरेका छैन। अनि के भयो भनेदेखि हामीले के भन्यो भने यो कम्युनिस्टहरूको यो सङ्घीयता हामीलाई स्वीकार छैन, जातीयवाला यो स्वीकार छैन। त्यस कारणले के छ भने हाम्रो सङ्घीयताको पर्याय त्यो हामीले गर्नु सकेनौँ, हामीले गरेनौँ। यो नेपाली काङ्ग्रेसको त्यति बेलाको विकनेस भनौँ अथवा कमजोरी थियो अथवा लापरवाही थियो, त्यो भयो। त्यसो गर्दा यता अगाडि भयो। त्यस कारणले सङ्घीयताले आएर देशमा के गर्यो त त्यसको व्याख्या के भन्छन् थाहा छ विनय चन्द्रजी? व्यवस्था फालिदिनुपर्छ है, अब यो व्यवस्था फेलियर भयो, यो व्यवस्था गनाउन थाल्यो, वैज्ञानिक व्यवस्था ल्याउनुपर्छ, समाजवाद ल्याउनुपर्छ भनेर भन्न थाल्यो त बाहिर। होइन, वैज्ञानिक व्यवस्था भन्ने के हो? त्यो वैज्ञानिक व्यवस्था भन्नेले वैज्ञानिक व्यवस्थाको परिभाषित हेर्नु, यो शब्दको जालो नेपालमा नेपालीहरूले खोज्छ है कम्युनिस्टहरूले। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको मूल के हो? राष्ट्रियता, प्रजातन्त्र, समाजवाद। अहिले के भन्छ? राष्ट्रियता, लोकतन्त्र, समाजवाद। तर म आजसम्म लोकतन्त्र मेरो मुखबाट निस्किँदैन। म के भन्छु? म त्यही भन्छु, राष्ट्रियता, प्रजातन्त्र र समाजवाद नै हो। अब लोकतन्त्रको व्याख्या के गर्यो भने प्रजातन्त्र भनेको राजाको प्रजा हुन्छ, त्यसकारण त्यो रैती भयो। लोकतन्त्र हुनु पर्यो, जनताको शासन। अब लोकतन्त्रबाट बिस्तारै जनतन्त्र भन्ने तर्खरमा छन् होइन। हामी कहाँ गइरहेछौँ त? आफ्ना शब्दहरू, आफ्ना यो के छ भने मैले अहिलेसम्म हेरेँ यो शब्दको जालो के यो तपाईँले भन्नुभयो नि, यो सङ्घीयता खेर वैज्ञानिक ल्याउनु पर्यो। के वैज्ञानिक प्रजातन्त्र भने के? विश्वको सबैभन्दा सुन्दर भनेर डेमोक्रेसी नै हो क्या? डेमोक्रेसी इज द बेस्ट हो। यो संसदीय व्यवस्था जो छ नि, यो सबभन्दा बेस्ट व्यवस्था। आज संसदीय व्यवस्था गलत हो भन्न थालेका छन्। अब होइन, विश्वमा यो इङ्ल्यान्डमा त्यत्रो राम्रै भएको छ। यसको मेकानिजम के हुने, यसको शासन व्यवस्थालाई चलाइदिने पात्र कस्तो हुने भन्ने विषय हो क्या? मेन कुरा के हो भने हामी कसरी सञ्चालन गर्नु। हामीले के गर्यौँ, यो छ नि यो यहाँको निजामती सेवा, कर्मचारी तन्त्र, यसलाई व्यवस्थित गर्न सकेनौँ हामी। त राजनीति भएर कहाँ नेतालाई टेर्दैन उल्टा होइन। यो एउटा सङ्गठित शक्ति हुनु पर्यो नि। जस्तै इन्डियामा छ, राजनीतिक परिवर्तन भइरहन्छ तर ऊ आफ्नो तरिकाले यहाँ के छ? आज एमालेको सरकार भयो, सारा कर्मचारी एमाले,
भोलि कांग्रेसको भयो पुरा कांग्रेस पुरा सारा कांग्रेसमा भइदिन्छ त्यो होइन नि होइन यो त्यस कारणले यी व्यवस्थालाई कसरी हामीले लग्ने कसरी सम्पूर्ण ठिक छ अन्त्यमा मलाई भन्नुस् त अब के हुन्छ आउँदो वर्षपछि चुनाव हुँदैछ तीनै तहको निर्वाचन हुँदैछ आर्थिक सङ्कटबाट हामी गुज्रिने अवस्था पनि छ भन्ने सूचाङ्कहरूले देखाउँदैछ भलै त्यो नआओस् हाम्रो शुभेच्छा छ आउँदो वर्षपछि चुनावपछि राजनीतिक व्यवस्था जनताको जनजीविका देशको शासन पद्धति कस्तो होला के लाग्छ तपाईँलाई के हुन्छ जस्तो लाग्छ आउँदो 79-80 सम्म के होला यस्तो छ अब यसमा नेतृत्व राम्रो हातमा इमानदार हातमा गयो को नेतृत्व भने यिनै होइन त 4-5 जना देख्नु भएको को छ अर्को यिनीहरूमध्ये पनि परिवर्तन हुन सक्छ होइन यिनीहरूलाई पनि सद्बुद्धि आउन सक्छ अथवा कोही त्यस्तै आउन पनि सक्छ त्यो हामी एकदमैसँग तपाईँले अघि हाइपोथेटिकल भन्नु नि त्यो कुरालाई हामी एकदमै आउनै सक्दैन भनेर त्यसलाई पनि छोड्न सक्दैनौँ होइन त्यस्तो पनि आउन सक्छ अर्को कुरा के हुन्छ भनेदेखि आशावादी हो त्यसो भए त्यो आश त हामीले छोड्छ पोजिटिभ थिङ्किङ त छोड्नै हुँदैन हेर्नु भोलिको दिनमा अहिले बिग्रेको खलबलिएको सिस्टम अदालत निर्वाचन विभिन्न संवैधानिक निकायहरूको तपाईँले देख्नु भएको छ राष्ट्र ब्याङ्कको गभर्नर हटाए जताततै यो खलबलिएको छ नि यो ट्र्याकमा आउँछ जस्तो लाग्छ भनेदेखि यो देशमा जब यो राजनीतिक अस्थिरता आउँछ नि देशमा विभिन्न शक्ति केन्द्रहरूको चलखेल हुन्छ यो देशमा पनि तमाम शक्ति केन्द्रहरूको चलखेल छ त्यसलाई हामी इग्नोर गर्न सक्दैनौँ त्यो वैदेशिक होस् या स्वदेशिक होस् तर ती चलखेल अहिले प्रचुर मात्रामा यो देशमा फैलिएका छन् तिनीहरूकै यो रिजल्ट यो देखिरहेछ के त्यसकारण नेतृत्व यस्तो चाहिन्छ ती शक्ति केन्द्रहरूलाई मिसगाइडेड जस्तो देखियो ट्र्याकमा आउँछ कुन सही दिशामा आउँछ राजनीति अब सुध्रेला होइन राजनीति सही दिशामा गठबन्धन या यस्तै एलायन्सको राजनीतिले देश कहाँ पुर्याउला होइन राजनीति सही दिशामा आउनको लागि के भयो भने यो देशको नेतृत्वले ती शक्ति केन्द्रहरूलाई च्यालेन्ज गर्ने ताकत हुनु पर्यो त्यो च्यालेन्जलाई आम पब्लिकले सहयोग गर्छ यदि त्यो सही रूपमा च्यालेन्ज गर्न थाल्यो होइन त्यसमा तपाईँलाई एउटा साधारण अब आफ्नै स्वार्थको लागि यिनले गर्यो जुन बेला यो केपी ओलीले देशको नक्सालाई चेन्ज गरेका थियो नि पब्लिकबाट कति समर्थन आएको थियो ल भन्नु त आएको थियो नि हो त्यस कारणले कुनै पनि शक्ति केन्द्रलाई त्यस्तो यो गलत हो भनेर च्यालेन्ज गर्न थाल्यो नेतृत्वले भने र जनताको अपार समर्थन उसलाई आउँछ त्यसलाई लगेर जान सक्यो भने देशमा सुधार ल्याउन सक्ने ठुलो कुरा छैन अर्को कुरा अहिले के छ भनेदेखि एउटा मान्छेमा हेर्नु सम्पूर्ण ज्ञान एउटै मान्छेमा हुँदैन के त्यस कारणले नेतृत्व वर्गले त्यस्ता मान्छेलाई छान्नुपर्छ आफ्ना चम्चाहरू भन्दा बाहेक त्यस्ता मान्छेलाई छान्नुपर्छ जो अनुभवी हुन् जसमा ज्ञान होस् विज्ञ होस् जो यो राजनीतिमा पनि हेर्नुहोस् के छ भनेदेखि यसमा जति गर्दै गयो त्यति अनुभव बटुल्दै गइन्छ के त्यति त्यसमा थाहा हुँदै जान्छ कहाँनिर के हो भने अब तपाईँलाई भनौँ विगतमा हामी कतिपय राजनीतिक घटनालाई अब त्यो कहाँ के गर्ने त्यो त म भन्दिनँ त्यो कहिले भन्नु पनि भनिँदैन तर के छ भने तमाम राजनीतिक घटनालाई घटाउनमा हामीले पनि रोल खेले हो त्यो खेल्न नै पर्छ त्यो गर्नु नै पर्छ पनि भयो त्यो त्यस्ता मान्छेहरूलाई अनुभव हुन्छ कुन घटना किन सफल भयो किन असफल भयो राजनीतिक व्यवस्था सफल होस् आउँदो वर्ष राम्रो होस् यो जनतामा देखिएको निराशा चाहिँ आशावादी भएर एउटा खुसियाली होस् धेरै धेरै शुभकामना शुभेच्छा र नयाँ वर्षको पुनः पनि धेरै धेरै शुभकामना दिँदै म धन्यवाद दिन चाहन्छु ल यहाँहरूलाई पनि नयाँ वर्षको शुभकामना दर्शकबिन विशेष सन्दर्भमा आज हामीसँग नेपाली कांग्रेसका नेता अलिकति पुरानो पुस्ताको नेता आज हामीसँग हुनुहुन्थ्यो विनय घोष चन्द विशेष गरी पछिल्लो समय स्थानीय तहको निर्वाचनको पूर्व सन्ध्यामा गठबन्धन अर्थात् कांग्रेस माओवादी एकीकृत समाजवादी पार्टी जसपा जो 5 दलीय गठबन्धन छ उहाँहरूले चुनावी तालमेल गर्ने र केन्द्रदेखि तलसम्म चाहिँ चुनावी भागवण्डालाई जसरी केन्द्रमा राखेर उहाँहरूले चुनावी मोर्चा बनाउनु भएको छ यसले कांग्रेसलाई कहाँ पुर्याउला र कांग्रेसको भविष्य के हुन सक्छ र यस्तो परिस्थितिमा देश आउँदो वर्ष
तीनै तहको निर्वाचन भइसकेपछि देशको राजनीति र देशको जनताको अवस्था के होला, देशको स्थायित्व हुन सक्ने सम्भावना कति छ लगायतको विषयमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रममा यही बिट मार्छु। कार्यक्रम हेरिदिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै पुनः पनि आज यो वर्षको अन्तिम कार्यक्रम विशेष सन्दर्भ भएको कारणले गर्दा सम्पूर्ण देशवासी यतिखेर हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई नयाँ वर्ष आउँदै गरेको 2079 अर्थात् आज रातिबाट नयाँ वर्ष लाग्दैछ, सबैलाई पुनः पनि धेरै धेरै शुभकामना छ। थ्याङ्क यू सो मच।